कठै बाइल आशै मकै खोटा के भयो न हंतार बाटी यो के प आउँदो छ भने उही कोरोना रोग आउँदो उही के मकै के बोटा गर्न पनि के रोगै लाग्यो अझ के भएन भनि गन के सोलह भन्ने आइएर त्यहाँबाट आउँछ अब घर भित्र भयो त झुल्लाइकन सुत्ता छेउती मच्छर गर्न ना न यतै छ मच्छर त अब यिनको न के लाउ सोलह गर्न अब ए झुल त छियो राग ए टिकुली त्यो झुल आन प ये का झूल माते दीदी यहाँ लाटे जो ये हो मार लाऊं यहाँ उड़ो बोल उड़ा मौके के कोशा बोए बने खाओ ना तो पोली का ना ये उसे ही का ना उसे लाटे आज हर यहाँ उड़ा झूल लाऊं नू के यार नू सोला हाँ यहाँ उड़ा लोटी बोटी भाई का ना ये मौरन ना देखी उधर झूल लाए बने ना मौके के बोटा राखन ना यहाँ उड़ा मौके के बोटा ना पर रोने भैया अब ती सोला हाँ बनने यहाँ उड़ा मौरन ना लोटी बोटी भाई का ना अयो वा बुढो बुढी माइसले म एक्लीले कति हर्नु धानु पनि छ छोरी कोण हेर्दैन काई उ मकै उडो क्याउलाई सोलह जम्न खप्ने भए अहिले आछ के हार अयो वा घाँस गाजुना काटिया बे हुने के उरो ए बा घर जा म भैंसा खाना घाँस काटि ल्याउ नानु गाज आइ अनि निको नाइ के हार्नु भैंसो घर आउँदै लेख लिने माइस आ छैन अब रित थे तल नैता लग्दा घर आएन हक्ताइन त्यो कहाँ भन्दा घर आए पनि कहाँ क्वारेन्टाइन एउटा बसाल्दा भन्दा उता बुढाबुढी माइस आइसकेन अब गाडी भाडा पनि क्या झिक्कै भन्दा अरे नातिबाडी के हार्नु बा एक्लै बुढी बुढी माइस घरबाट के हार अहिले आशा त्यो भैँसो लोटाउनु कोही मान्छे आयो बुढो बेच्ने छिएँ अरे हरू क्या हारु बा सकी नसकी त्यही भइसकेन पाल्नु पर्दो अरू क्या ए बा यी सलह भन्नेले मकै क्या बोटा पनि केही राख्ने नि झुल्लाया छौँ अब झुल्लायो भने न राख्नै न बोको मकै क्या बोटा पोली खाउँला डाँडा त आछिन भयो अब नाना पोली खानु बाटो कहाँ गए घरौरा आज का कठै यो टोके टुके भन्ने हुने उठ लागिरहन्थे भाइ जैतेला बनाऊ न भितौडो न केही अब न ताको बेला ती छोराछोरीकन पकाइकन खुवाउनु केही हेर्नु के ती टोके टुके ती यसै मात्रै त्यो टिक टके हो कि टोके टुकेमा त्यही छ यही बुहारीको काठमाडौँ घर किन आइअलि घुम्रै बसिरहनु नै टोके टुके हेर्ने भए घर थियो आइकन न केही निको बुढो बुढी माइसकन केही निको हरली नानु केही परौडो घाँस गाँजो काटली केही हरली भनी सोध्यो आइजा बा भने द अब हेर त्यो टके टुके उड मात्रै लागिरहन्थे म हरू क्या म त्यो बेहुली उडा यो घामको अब यहाँ चिर्को पर्ने कठै यो मेघ कहाँ गयो होला मेघ यो हर्काउँदो पनि आधै लागिजाऊ मेघै आउँदैन त्यहाँबाट कि टिकुलीसँग ना यी झना ना झि मस्त लैया पनि बा भने ना पो अनि आजबाट कि बैकिनी खोइ हिँड्ने हुने ना पो झना हाल्ने कहाँबाट मिन्दी भन्ने हुने हातै लाउने एउटा मिन्दी क्या रातो कालो अरे कहाँ हरियो भन्ने कहाँ पहेँलो हेरे यो अब त्यो टिकुलीले पहेँलो हानिकन आयो अब बुढो बुढी माइसकन हेला हान्ने त बड्डी घरै ती मर नै तँ झिक्क के हालिदि भाइ झना भने ना हानिकन आई मेरो वृद्ध भत्ता आएको बेना मस्त झना हानिकन हाल्ने थिएँ यहाँ हाम्रो हान्नु हाल्दा मेरा त हान त त्यतै हुँदैन अरू के आउँछ म अब कठै बा ए लाट्या कहाँ गई त्यो सुगाउने आन प त्यो पराउँदा ती पर सय रुपियाँ आन्न हो म झना हाल्न जान्छु भया घर आउन पाउँदैन त्यो कोरोना भन्ने आएर के आरे कठै यो भैँसो पर पर्का आएछ भैँसो दिँदो छ अब म लिउँलाइ न बाजै म लिउँदिन बाजै भन्दा छ अहिले आएछ कै के आरे कठै यो भैँसो घराउँदै रह्यो घराउँदै हिलाले खुट्टा पाकिकन कथा भैया हे पर्पु म के आरे कठै कोही आउन्न कि मेरा रिथ्या कहिले आउन्न कहिले लिन्न आइकन उभो भैँसा कहाँ लेखम्बु आर घराउँदा सबै चाहिँ थकिग घाँस हकिग पराल हकिग यो खाँदो पनि कति छ यो नटाउनु भैँसो पनि छ अरू त्यहाँ दुध केही दिँदैन
और क्या कर रही है।